पूर्व सिक्किमको वेस्ट पाण्डम क्षेत्र अन्तर्गत सेन्ट्रल पाण्डम जिपियुको चिउरीबोटे वार्डमा आज बाल बालिका तथा मानव तस्करी जस्ता गम्भीर समस्याहरूमा जनचेतना फैलाउने उद्देश्यले एक महत्त्वपूर्ण कार्यक्रम सफलतापूर्वक सम्पन्न भयो। उक्त कार्यक्रम 02 सेन्ट्रल पाण्डम ग्राम पञ्चायत इकाइ जिपियुको आयोजनामा गरिएको हो। यस पहलले तस्करी सम्बन्धी रोकथाम गर्न लक्ष्य राखेको थियो। कार्यक्रममा स्थानीय बासिन्दा विद्यार्थीहरूको सक्रिय सहभागिता देखिएको थियो भने यो कार्यक्रमको उद्देश्य स्थानीय बासिन्दाहरूलाई बाल तथा मानव तस्करी विरुद्ध चेतना जगाउनु राखेको थियो। One. Clap one.